साथीहरू आज छुट्टी दिन होइन एक्लै छु। दाल पकाइयो जिरा लिएर खुर्सानीले झैँ धान्यो होइन। अनि यतातिर साग छ, सागमा पनि जिराले भुट्यो होइन, जिरा हालेर भुटेर साग भुट्यो। अनि यस्तै छ, एक्लै छु आज, खाइँदैछ, यस्तै छ। त्यो नुहाएर होइन अनि यसरी खान थालिदिएको छ, दाल हाल्यो। अब एक्लै छु के हेर्नु साथीहरू, यस्तै छ। खानु त पऱ्यो होइन, बबाल भएछ होइन, बबाल मिठो। नेपाली आइटम भनेको नेपाली आइटम हो के, बबाल भएछ बबाल। आफ्नो खाना भनेको आफ्नो खाना हो कि, भात पनि एक थाल जाने होइन, अरूको खानामा त्यति जाँदैन नि त। आफ्नो खाना भनेको आफ्नै खाना रहेछ बबाल।